मित्रहरू नमस्कार। सदाझै आज पनि प्राविधिक सहायक प्रासको नमुना सेट 7 ल्याएर म उपस्थित भइसकेको छु। हजुरहरू पनि कापी कलम लिएर आउनुभयो होला भन्ने अपेक्षा गरेको छु। यो 25-30 मिनेटको समय एकदमै महत्त्वपूर्ण हुन सक्छ प्रास तयारीको लागि। तपाईहरुले सबै कुरा नयाँ सिक्नुभयो म भन्दिन। तपाईहरुले कम्तीमा पनि एउटा भिडियोमा 15 देखि 20 वटा नयाँ कुरा सिक्नुहुन्छ। अरु कुरा त तपाईहरुले अध्ययन पनि गर्नुभएको होला। मित्रहरू, मैले चाहिँ हरेक दिन प्रासको पूर्ण पाठ्यक्रममा आधारित रही नमुना प्रश्न सेट बनाउँदै आइरहेको छु। यो महिनादेखि मेरो च्यानललाई माया गर्नुहुने तपाईहरु सम्पूर्ण जना मध्ये एक जनालाई 15 सेट लक्की एक जनालाई 15 सेट प्रास नमुना प्रश्नहरू दिने मैले घोषणा गरेको छु। मित्रहरू, मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नु होला। यसो गर्नुभयो भने मैले पोस्ट गरेको भिडियो सबैभन्दा पहिला तपाईको मोबाइलमा आउनेछ र हजुरहरूले हेर्न पाउनुहुनेछ। ओके मित्रहरू, आउनुहोस् आजको नमुना सेट अभ्यास गरौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को अनुसूची 9 मा के सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को अनुसूची 9 मा के सम्बन्धी व्यवस्था गरिएको छ? मित्रहरू, आज पनि म सम्पूर्ण अप्सनहरू वाचन गर्ने छैन, सही अप्सन मात्र वाचन गर्नेछु। तपाईहरुले पनि मैले वाचन गरिरहेको अवस्थामा कुन सही उत्तर हुन सक्छ अनुमान गर्नुहोला। यसो गर्नुभयो भने तपाईको अर्टिकुलेसन पावर पनि बढ्छ र अनुमान गर्दाखेरि आफूले पढेको कुराहरू यो रहेछ, यदि बिग्रेको छ भने पनि यो हुन सक्छ भन्नुभयो र पछि आन्सर थाहा पाउनु भयो भने तपाईले त्यहाँबाट पनि त्यो कुराहरूलाई छिटो बिर्सनुहुन्न। त्यसैले अनुमान गर्दै गर्नुहोला है त। यसको सही उत्तर हो अप्सन डी, संघ प्रदेश र स्थानीय तहको साझा अधिकार। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पुनर्गठन हुँदा नेपालका शिक्षा मन्त्री को थिए? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पुनर्गठन हुँदा नेपालका शिक्षा मन्त्री को थिए? यसको कुन आन्सर हुन सक्छ अनुमान गर्दै गर्नुस्। यसको सही उत्तर हो अप्सन बी, रामहरि जोशी। पुनर्गठन हुँदाखेरि रामहरि जोशी नेपालका शिक्षा मन्त्री रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, प्राथमिक विद्यालय व्यक्तिको नामबाट सञ्चालन गर्दा विद्यालयको नाममा कति रकम जम्मा गर्नुपर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, प्राथमिक विद्यालय व्यक्तिको नामबाट सञ्चालन गर्दा विद्यालयको नाममा कति रकम जम्मा गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन ए, 10 लाख। व्यक्तिको नाममा यदि प्राथमिक विद्यालय सञ्चालन गर्न चाह्यो भने 10 लाख रुपैयाँ विद्यालयको नाममा धरोटी राख्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, निजामती कर्मचारीले कार्य सम्पादनको आधारमा बढुवा हुँदा तालिम बापत कति अङ्क पाउने प्रावधान छ? प्रश्न पुनः एकपटक, निजामती कर्मचारीले कार्य सम्पादनको आधारमा बढुवा हुँदा तालिम बापत कति अङ्क पाउने प्रावधान छ? यसको सही उत्तर हो अप्सन ए, 2 अङ्क। निजामती कर्मचारीले कार्य सम्पादनको आधारमा यदि बढुवा हुने हो भने तालिम बापत उसले 2 अङ्क पाउने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण निजामती किताबखानामा पेश गर्नुपर्ने हुन्छ? प्रश्न पुनः एकपटक, निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण निजामती किताबखानामा पेश गर्नुपर्ने हुन्छ? यसको सही उत्तर हो 60 दिन। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, प्रमाणीकरण शिक्षक तालिममा व्यक्तिगत कार्य तथा गृह कार्य आदिमा रुचि तथा दक्षता बापत कति अङ्क दिन्छ? प्रश्न पुनः एकपटक, प्रमाणीकरण शिक्षक तालिममा व्यक्तिगत कार्य तथा गृह कार्य आदिमा रुचि तथा दक्षता बापत कति अङ्क दिन्छ? यसको सही उत्तर हो अप्सन सी, 10 अङ्क। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? प्रश्न पुनः एकपटक, वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? यसको सही उत्तर हो अप्सन ए, वाडा समिति।
त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ विक्रम सम्वत 2047 सालमा कुन जिल्लामा साक्षरता अभियान प्रारम्भ गरिएको थियो? प्रश्न पुनः एकपटक विक्रम सम्वत 2047 सालमा कुन जिल्लामा साक्षरता अभियानको प्रारम्भ गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी लमजुङ र कपिलवस्तु। मित्रहरू त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रश्न पुनः एकपटक संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? यसको सही उत्तर हो अप्सन ए प्रधानमन्त्री। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ तल्लो कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्नुपर्ने सुझाव कुन आयोगले गरेको थियो? प्रश्न पुनः एकपटक तल्लो कक्षादेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गर्नुपर्ने सुझाव कुन आयोगले गरेको थियो? यसको सही उत्तर हो अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ निजामती सेवा ऐनको तेस्रो संशोधन कहिले भएको थियो? प्रश्न पुनः एकपटक निजामती सेवा ऐनको तेस्रो संशोधन कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2070 साल चैत्र 12 गते। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ एडम्स डिकेका अनुसार निरीक्षणको कार्य दिएका मध्ये कुन पर्दैन? प्रश्न पुनः एकपटक एडम्स डिकेका अनुसार निरीक्षणको कार्य दिएका मध्ये कुन पर्दैन? यसको सही उत्तर हो अप्सन डी नेतृत्व कार्य एडम्स एन्ड डिकेका अनुसार निरीक्षणको कार्य अन्तर्गत पर्दैन। मित्रहरू त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ विक्रम सम्वत 2023 सालमा नक्सालमा स्थापना गरिएको बाल मन्दिर स्कुलमा कस्ता खालका विद्यार्थीलाई अध्यापन गराइन्थ्यो? प्रश्न पुनः एकपटक विक्रम सम्वत 2023 सालमा नक्सालमा स्थापना गरिएको बाल मन्दिर स्कुलमा कस्ता खालका विद्यार्थीलाई अध्यापन गराइन्थ्यो? यसको सही उत्तर कुन होला मित्रहरू? सोच्दै गर्नुहोस् र कपीमा लेख्दै गर्नुहोस् र अन्तिममा तपाईहरुले सबै उत्तरलाई जोड्नुहोस् र कति मिल्यो भनेर पनि तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ सही उत्तर हो अप्सन ए बहिरा बालबालिकाहरूलाई अध्यापन गराइन्थ्यो नक्सालमा। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था थियो? प्रश्न पुनः एकपटक स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था थियो? यसको सही उत्तर अप्सन सी स्रोत केन्द्र विद्यालयको विवेश अध्यक्ष। पुनः एकपटक स्रोत केन्द्र विद्यालयको विवेश विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्न दिएको कुन सूचक उपयोग हुन्छ? प्रश्न पुनः एकपटक निश्चित उमेर समूहका बालबालिकाहरूको भर्नाको अवस्था निकाल्न दिएको कुन सूचक उपयोग हुन्छ? मित्रहरू यसको सही उत्तर हो अप्सन बी NER। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ दूर तथा खुला शिक्षाको विशेषता तलको कुन होइन? प्रश्न पुनः एकपटक दूर तथा खुला शिक्षाको विशेषता तलको कुन होइन? यसको सही उत्तर हो अप्सन डी घर छाड्न नसक्नेको लागि उपयोगी। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ नेपालको संविधान 2072 पालना गर्नु प्रत्येक कर्तव्य हुनेछ। प्रश्न पुनः एकपटक नेपालको संविधान 2072 पालना गर्नु प्रत्येक कर्तव्य हुनेछ। यसमा जनताको नागरिकको व्यक्तिको समुदायको भनेर अप्सन छ। यसको सही उत्तर हो अप्सन सी व्यक्तिको। नेपालको संविधान 2072 पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर उल्लेख गरिएको छ। मित्रहरू त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ पर्यटन शुल्क कसको अधिकार क्षेत्रभित्र
पर्दछ? प्रश्न पुनः एकपटक, पर्यटन शुल्क कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर हो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार हो। यो प्रश्न नेपालको संविधान 2072 को अनुसूचीमा उल्लेख गरिएको छ। कृपया तपाईले हेर्न सक्नुहुनेछ अनुसूची 9 मा। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई के भनिन्छ? यसको सही उत्तर हो प्रमुख आयुक्त। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, विक्रम सम्म 2007 सालसम्म नेपालमा कतिवटा प्राथमिक विद्यालय रहेका थिए? प्रश्न पुनः एकपटक, विक्रम सम्म 2007 सालसम्म नेपालमा कतिवटा प्राथमिक विद्यालय रहेका थिए? यसको सही उत्तर हो अप्सन बी 321। जब नेपालमा प्रजातन्त्रको उदय भयो सो समयमा नेपालमा जम्मा 321 वटा प्राथमिक विद्यालय थिए भने माध्यमिक विद्यालय जम्मा 11 वटा मात्र रहेका थिए र नेपालको साक्षरता प्रतिशत 2% थियो र महिलाको साक्षरता प्रतिशत चाहिँ 0.2% रहेको थियो। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? प्रश्न पुनः एकपटक, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? यसको सही उत्तर हो गाउँपालिका तथा नगरपालिका। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, जेएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणाली कुन हो? प्रश्न पुनः एकपटक, जेएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणाली कुन हो? यसको सही उत्तर हो अप्सन बी वस्तुगत प्रश्न। वस्तुगत प्रश्नको विकास गरेको चाहिँ जेएस राइसले हो। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन गरिएको छ? प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन गरिएको छ? यसको सही उत्तर हो 10 पटक। शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ हालसम्म 10 पटक संशोधन भइसकेको छ। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, नेपालको संविधान 2072 मा नेपाल राज्यका निर्देशक सिद्धान्त कतिवटा रहेका छन्? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 मा नेपाल राज्यका निर्देशक सिद्धान्त कतिवटा रहेका छन्? यसको सही उत्तर हो अप्सन ए 4 वटा सिद्धान्त। राज्यका निर्देशक सिद्धान्त 4 वटा रहेका छन् भने नीति जम्मा 13 वटा रहेका छन् र उपनीतिहरू 96 वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, शिक्षा ऐन अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुने प्रावधान छ? प्रश्न पुनः एकपटक, शिक्षा ऐन अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर हो अप्सन ए मन्त्रालयको सचिव। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, शिक्षा नियमावली अनुसार दूरशिक्षा समितिको सचिवालय कहाँ हुने भनिएको छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली अनुसार दूरशिक्षा समितिको सचिवालय कहाँ हुने भनिएको छ? यसको सही उत्तर हो अप्सन डी साबिकको शैक्षिक जनशक्ति विकास केन्द्रमा। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, शिक्षालाई जनमुखी बनाऊ कति सालको शिक्षा दिवसको नारा हो? प्रश्न पुनः एकपटक, शिक्षालाई जनमुखी बनाऊ कति सालको शिक्षा दिवसको नारा हो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2041 साल। विक्रम सम्वत 2041 सालको शिक्षा दिवसको नारा चाहिँ शिक्षालाई जनमुखी बनाऊ भन्ने रहेको थियो। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमको मूल दस्तावेज कहिले तयार पारिएको थियो? प्रश्न पुनः एकपटक, सबैका लागि शिक्षा कार्यक्रमको मूल दस्तावेज कहिले तयार पारिएको थियो? यसको सही उत्तर हो अप्सन सी
17 नोभेम्बर 2003 17 नोभेम्बर 2003 मा चाहिँ सबैका लागि शिक्षा कार्यक्रमको मूल दस्तावेज चाहिँ तयार पारिएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, प्रधानाध्यापकले शिक्षक सरुवा भएको कति दिनभित्र रमणापत्र दिइसक्नुपर्ने प्रावधान नियमावलीमा उल्लेख गरिएको छ। प्रश्न पुनः एकपटक, प्रधानाध्यापकले शिक्षक सरुवा भएको कति दिनभित्र रमणापत्र दिइसक्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। यसको सही उत्तर हो अप्सन सी 21 दिनभित्र। यदि कुनै शिक्षक सरुवा भएपछि प्रधानाध्यापकले 21 दिनभित्र उक्त शिक्षकलाई रमणापत्र दिइसक्नुपर्ने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 पारित गर्ने निकाय कुन हो? प्रश्न पुनः एकपटक, शिक्षक सक्षमता प्रारूप 2072 पारित गर्ने निकाय कुन हो? यसको सही उत्तर हो अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद। यो तयार गर्ने चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र हो भने पारित गर्ने चाहिँ साबिकको शैक्षिक जनशक्ति विकास परिषद हो। यो पारित भएको 2072 साल चैत्र 3 गते हो। जम्मा 8 वटा सक्षमताहरू शिक्षकका लागि निर्दिष्ट गरेका छन्। प्रश्न नम्बर 31 रहेको छ, राष्ट्रिय शिक्षा परिषदमा कतिजना मनोनित गर्नुपर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा परिषदमा कतिजना मनोनित गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो अप्सन सी 11 जना। राष्ट्रिय शिक्षा परिषदमा 11 जना मनोनित गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, मन्त्रालयको सचिव राष्ट्रिय शिक्षा बोर्डको कुन पदमा रहन्छ? प्रश्न पुनः एकपटक, मन्त्रालयको सचिव राष्ट्रिय शिक्षा बोर्डको कुन पदमा रहन्छ? यसको सही उत्तर हो अप्सन बी उपाध्यक्ष। मन्त्रालय भन्नाले यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। सो मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय शिक्षा बोर्डको उपाध्यक्ष पदमा रहन्छ। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र आफ्नो वार्षिक प्रतिवेदन सरकारलाई पेश गर्नुपर्छ? प्रश्न पुनः एकपटक, शिक्षक सेवा आयोगले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र आफ्नो वार्षिक प्रतिवेदन सरकारलाई पेश गर्नुपर्छ? यसको सही उत्तर हो अप्सन सी 3 महिना। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, मान्यता तथा समकक्षता निर्धारण समितिको पदावधि कति वर्षको हुन्छ? प्रश्न पुनः एकपटक, मान्यता तथा समकक्षता निर्धारण समितिको पदावधि कति वर्ष हुन्छ? यसको सही उत्तर हो अप्सन डी माथिको कुनै पनि होइन। अप्सन अनुसार 2 वर्ष 3 वर्ष 5 वर्ष भनेको छ, त्यो कुनै पनि होइन। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, संस्थागत प्राथमिक विद्यालय खोल्न कति रुपैयाँ धरौटी राख्नुपर्छ? प्रश्न पुनः एकपटक, संस्थागत प्राथमिक विद्यालय खोल्न कति रुपैयाँ धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो अप्सन ए 50,000। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, आफ्ना मातहतका शिक्षक तथा कर्मचारीको काम कर्तव्य तोक्ने जिम्मेवार व्यक्ति को हुन्? प्रश्न पुनः एकपटक, आफ्नो मातहतका शिक्षक तथा कर्मचारीको काम कर्तव्य तोक्ने जिम्मेवार व्यक्ति को हुन्? यसको सही उत्तर हो अप्सन बी प्रधानाध्यापक। प्रधानाध्यापकले आफ्ना मातहतका शिक्षक तथा कर्मचारीको चाहिँ काम कर्तव्य र अधिकारहरू तोक्ने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, शिक्षकले असाधारण बिदा लिनका लागि कति वर्ष स्थायी सेवामा काम गरेको हुनुपर्छ? प्रश्न पुनः एकपटक, शिक्षकले असाधारण बिदा लिनको लागि कति वर्ष स्थायी सेवामा काम गरेको हुनुपर्छ? यसको सही उत्तर हो अप्सन बी 5 वर्ष। यदि शिक्षकले 5 वर्ष स्थायी सेवामा काम गरे बापत अथवा स्थायी भएको 5 वर्ष भएपछि असाधारण बिदा लिन को लागि ऊ चाहिँ योग्य हुन्छ।
प्रश्न नम्बर 38 रहेको छ। अंग्रेजी विषयलाई कक्षा 1 देखि अनिवार्य विषयको रूपमा कहिलेदेखि लागू गरिएको थियो? प्रश्न पुनः एकपटक। अंग्रेजी विषयलाई कक्षा 1 देखि अनिवार्य विषयको रूपमा कहिलेदेखि लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन बी, विक्रम सम्वत 2060 साल। विक्रम सम्वत 2060 सालदेखि कक्षा 1 देखि अंग्रेजी विषयलाई अनिवार्य गर्नुपर्ने कुरा व्यवस्था गरिएको थियो र लागू पनि गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो वर्षसम्म कति जिल्लामा लागू गरिएको थियो? प्रश्न पुनः एकपटक। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो वर्षसम्म कति जिल्लामा लागू गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी, 25 जिल्ला। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ। निजामती सेवा ऐन 2049 का 10 सेवाभित्र नपर्ने सेवा देहायका मध्ये कुन हो? प्रश्न पुनः एकपटक। निजामती सेवा ऐन 2049 का 10 सेवाभित्र नपर्ने सेवा देहायका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन डी, स्वास्थ्य सेवा। स्वास्थ्य सेवा चाहिँ निजामती सेवा ऐन 2049 मा जुन 10 वटा सेवा छन् त्यो सेवाभित्र चाहिँ पर्दैन। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ। राष्ट्र प्रेम र राष्ट्रिय एकताको भावना कुन तहको सक्षमता हो? प्रश्न पुनः एकपटक। राष्ट्र प्रेम र राष्ट्रिय एकताको भावना कुन तहको सक्षमता हो? यसको सही उत्तर हो अप्सन बी, आधारभूत शिक्षा कक्षा 6-8। आधारभूत शिक्षा कक्षा 6-8 का लागि राष्ट्र प्रेम र राष्ट्रिय एकताको भावना भनेर सक्षमता निर्धारण गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ। शिक्षक शिक्षा आयोजना कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो? प्रश्न पुनः एकपटक। शिक्षक शिक्षा आयोजना कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको थियो? यसको सही उत्तर हो अप्सन सी, एसियाली विकास बैंक। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ। तादाम्यकृत शिक्षण विधिको विकास कसले गरेका हुन्? प्रश्न पुनः एकपटक। तादाम्यकृत शिक्षण विधिको विकास कसले गरेका हुन्? यसको सही उत्तर हो अप्सन ए, डाक्टर क्रुन्साङ्क। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धारमा तलको कुन पर्दैन? प्रश्न पुनः एकपटक। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धारमा तलको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन सी, व्यावसायिक। व्यावसायिक शिक्षा चाहिँ उच्च माध्यमिक शिक्षाका 5 धार अन्तर्गत पर्दैन राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ। कुन आवधिक योजनाले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य लिएको थियो? प्रश्न पुनः एकपटक। कुन आवधिक योजनाले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य लिएको थियो? यसको सही उत्तर हो अप्सन बी, 10औं योजना। 10औं आवधिक योजनाले प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ एउटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने भन्ने लक्ष्य लिएको थियो। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको जीवन चक्रमा तलको कुन पर्दैन? प्रश्न पुनः एकपटक। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको जीवन चक्रमा तलको कुन पर्दैन? यसको सही उत्तर हो अप्सन सी, तथ्याङ्क प्रस्तुतिकरण। तथ्याङ्क प्रस्तुतिकरण चाहिँ शैक्षिक सूचना व्यवस्थापन प्रणालीको जुन जीवन चक्र छ त्यस अन्तर्गत नरहेको अङ्ग हो। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ। 2 वा 2 भन्दा बढी समूहबीच सहमतिका आधारमा तयार गरिएको शिक्षा नीति निर्माणलाई के भनिन्छ? प्रश्न पुनः एकपटक। 2 वा 2 भन्दा बढी समूहहरूबीच सहमतिका आधारमा तयार गरिएको शिक्षा नीतिलाई अथवा शिक्षा नीति निर्माणलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन डी, समूह सहमति सिद्धान्त। 2 वा 2 भन्दा बढी जुन समूहमा सहमति भई सोही अनुसार कुनै पनि शिक्षाको नीति निर्माण गरिन्छ भने त्यसलाई चाहिँ समूह सहमति सिद्धान्त भनिन्छ।
त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने संस्था कुन हो? प्रश्न पुनः एकपटक, राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने संस्था कुन हो? यसको सही उत्तर हो श्रेष्ठा पाठशाला। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, बालबालिकाको सर्वाङ्गीन विकासका लागि आवश्यक अनुभव हो, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? प्रश्न पुनः एकपटक, बालबालिकाको सर्वाङ्गीन विकासका लागि आवश्यक अनुभव हो, यो पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यसको सही उत्तर हो अप्सन ए आधुनिक अर्थ। मित्रहरू, त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ, यसको सही उत्तर तपाईहरुले दिनुपर्ने हुन्छ, कमेन्ट बक्समा राख्नुहोला। आजको लागि अन्तिम प्रश्न 50औं प्रश्न रहेको छ, शिक्षा नियमावली अनुसार माध्यमिक शिक्षा उत्तीर्ण समितिको अध्यक्ष को हुन्छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली अनुसार माध्यमिक शिक्षा उत्तीर्ण समितिको अध्यक्ष को हुन्छ? मित्रहरू, यसको सही उत्तर कुन हो तपाईले कमेन्ट बक्समा राख्नुहोला है त। मित्रहरू, तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै कस्तो भिडियो बनाउँदा ठिक हुन्छ रचनात्मक सुझावको अपेक्षा पनि मैले गरेको छु। र तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला र आफ्ना साथीहरु कोही आयोग तयारी गर्दिनुहुन्छ, प्रासको स्पेशली प्रासको तयारी गर्दिनुहुन्छ भने उहाँलाई पनि यो सामग्री चाहिँ शेयर गरिदिनु होला। आजलाई तपाईहरुबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।